माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा सुरु। बदलिदो राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर तल्लो तहदेखि नै पार्टीमा रूपान्तरणको माग। पछिल्लो समय माओवादीभित्र देखिएको राजनीतिक वैचारिक अस्पष्टता, सैद्धान्तिक विचलन, कमजोर संगठनात्मक संरचना कायमै, पार्टी रूपान्तरण प्रक्रिया असहज। धानमा बल्ल तल्ल रासायनिक मलको जोहो गरेका किसानले गहुँ खेतीका लागि फेरि अभाव झेल्दै। हरेक सिजनमा रासायनिक मलको समस्या किसानको नियति जस्तै। दक्षिण अफ्रिकामा रंगभेद अन्त्यका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेका डेसमन्ड टुटुको निधन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर सिटी, आर्सेनल र टटनह्याम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। माओवादी केन्द्रले महाधिवेशनको पूर्वाह्नमा 15 सदस्यीय पदाधिकारी रहने विधान संशोधन गरेको छ। उद्घाटनकै दिन हिजो बिहान पारित विधान अनुसार पार्टीमा 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 जना कोषाध्यक्ष सहित 299 सदस्यीय केन्द्रीय समिति रहनेछ। पद अनुसारका नेता छान्न होइन, नेता अनुसारका पद दिन माओवादीले पदाधिकारी संख्या बढाएको हो। माओवादी पुष्पकमल दाहाल पदेन अध्यक्ष जस्तै छन्। अन्य समिति पदका लागि आकांक्षी धेरै भएपछि पद पनि बढाइएको हो। नेताको आकांक्षा सम्बोधन गर्न माओवादीले करिब करिब एमालेकै जस्तै संरचना सिर्जना गरेको छ। एमालेमा 1 वरिष्ठ सहित 6 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव छन्। अहिले स्थायी कमिटीमा भएका सबैजसो नेतालाई कुनै न कुनै पद दिने गरी माओवादीले विधान संशोधन गरेको हो। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ निश्चित जस्तै छन्। माओवादी स्रोतका अनुसार दाहालले उपाध्यक्षमा कृष्णबहादुर महरा, वर्षमान पुन, देव गुरुङ, मातृका यादव, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल लगायतको सम्भावना छ। महासचिवमा जनार्दन शर्माको मुख्य दाबी छ भने पम्फा भूषालको सम्भावना छ। भूषाललाई महासचिव बनाउन नसके उपाध्यक्ष वा कोषाध्यक्ष बनाउने दाहालको तयारी छ। गुरुङ पनि महासचिव हुन चाहेका छन्, तर उनलाई उपाध्यक्षमै व्यवस्थापन गर्ने सम्भावना छ। 2 उपमहासचिवमा हरिबोल गजुरेल, शक्ति बस्नेत, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, गणेश शाह लगायतको दाबी छ। यद्यपि गजुरेलले महासचिव वा उपाध्यक्ष मध्ये 1 मा आफ्नो दाबी रहेको बताएका छन्। उपमहासचिवमा नअट्ने नेतालाई सचिव बनाउने तयारी छ। माओवादी केन्द्रले केन्द्रीय समितिमा महिला, दलित र मुस्लिमको प्रतिनिधित्व बढाएको छ। महाधिवेशन आगामी बिहीबारसम्म चल्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै कारणले माओवादी पार्टी कमजोर भएको बताउनु भएको छ। पार्टीको 8औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टी कमजोर हुनुमा मुख्य दोषी आफै भएको बताउनु भएको हो। अहिले माओवादी आन्दोलन कमजोर जस्तो, माओवादी पार्टी कमजोर जस्तो देखिनुमा मैले अरूलाई आरोपित गरेर हुँदैन। मैले प्रमुख नेताको हैसियतले म भित्र नै खोज्नुपर्छ भनेर मैले आफैलाई चिरफार गरेको छु। कमरेड सीपी गजुरेलदेखि कमरेड किरण, विप्लव लगायत बाबुरामजीहरू सबैले र माधवजीले अहिले मलाई भन्नुभयो तपाईँले दस्तावेज दिनुहोस् भनेर। मैले भने मैले त हामीले नै पहिला बाँडेका छैनौँ, हामी आपसमा भोलिदेखि बाँडेपछि म तपाईँलाई दिउँला भनेको छु। मलाई लाग्छ यसले हामी सबैलाई, खालि माओवादीलाई मात्रै होइन, नेपालमा साँचो अर्थमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहने, समाजवादी अभियानलाई साँचो अर्थमा अगाडि बढाउन चाहनेहरू सबैलाई एउटा उत्प्रेरणा दियोस् भन्ने उद्देश्यको साथ यो महाधिवेशनमा हामी प्रस्तुत हुँदैछौँ। अध्यक्ष दाहालले जनयुद्धदेखि अहिलेसम्म आइपुग्दा धेरैवटा घटनामा आफूले नेतृत्व गरेको र अहिले माओवादी केही कमजोर भएको महसुस भएको बताउनुभयो। राजनीतिक प्रतिवेदनमा सबैभन्दा बढी आफ्नै समीक्षा र आत्मसमीक्षा गरेको उहाँको भनाइ थियो। यसैबीच नेकपा माओवादी केन्द्रको उद्घाटन सत्रमा सम्बोधन गर्दै कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी राष्ट्रघाती नभएको दाबी गर्दै पहिले पढेर मात्रै प्रतिक्रिया जनाउन आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनलाई सम्बोधन गर्दै देउवाले एमसीसी बारे राम्रो अध्ययन गरेर मात्रै बोल्न आग्रह गर्नुभयो। एउटा कुरा मैले बोल्नै पर्ने भयो, यहाँ एमसीसी राष्ट्रघाती बनाउनाले राष्ट्रघाती मैले पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई। त पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर काहीँ राष्ट्रघाती देखाएको छैन। मैले मैले चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छ। किन मैले नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला। मैले प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो, किन राष्ट्रघात काम गरौँला। मैले राष्ट्रघाती सन्धि किन गरौँला। यसकारण चाहिँ नि हामी यसमा चाहिँ नि यससम्म तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ एकदमै चाहिँ नेपालको हितमा छ।
प्रधानमन्त्री देउवाले एमसीसी सहमतिबाटै पास हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले र माओवादी केन्द्रको एकता जोगाउन नसकेकोमा पछुतो रहेको बताउनुभयो। हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले पनि राजनीतिक दलहरूबीच एकताको खाँचो रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले पार्टी चलाउन विधि चाहिने उल्लेख गर्नुभयो। नेपालको इतिहास अगाडि बढिसकेको छ। अब यो पछाडि फर्किन सक्दैन। राष्ट्रिय क्रान्तिको काम हामीले सम्पन्न गरिसकेका छौं, राजतन्त्रलाई ढालेका छौं, गणतन्त्र ल्याएका छौं, संघीयता प्राप्त गरेका छौं र त्यसै जगमा हामीले संविधानको निर्माण गरेका छौं। पार्टी चलाउनका लागि विधि चाहिन्छ। विधि विधानको पालना भएन भने पार्टीको रूपमा काम गर्न सक्दैन। देश चलाउनका लागि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय नेतृत्वको राजनीतिक क्षयीकरणको सन्निकट रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा बदलिँदो राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर पार्टीलाई रूपान्तरण गरेर जानुपर्नेमा आवाज उठेको छ। नेताहरूले अहिलेको राजनीतिक अवस्था, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनको एकीकरण जस्ता विषयमा उनीहरूले जोड दिइरहेका छन्। तल्लो तहदेखि नै माओवादीमा रूपान्तरण माग उठेको हो। एक दशक लामो सशस्त्र द्वन्द्वको जगमा स्थापित पार्टी माओवादी केन्द्रमा अहिले रूपान्तरणको माग भइरहेको छ। पदाधिकारीदेखि केन्द्रीय सदस्य सहित तल्लो तहका सबै नेता कार्यकर्ताहरूले वैचारिक राजनैतिक कार्यदिशालाई अझ स्पष्ट बनाएर पार्टीलाई विधि, पद्धति र सामूहिक ढंगले सञ्चालन गर्नुपर्ने आवाज उठाएका छन्। विगतका कमी कमजोरीको समीक्षा गर्दै पार्टीलाई रूपान्तरण गरेर अघि जानुपर्नेमा उनीहरूको जोड छ। मेरो नाम हरिलम शाह। पार्टीमा जुन किसिमको सिद्धान्त अगाडि बढिरहेको छ, रूपान्तरणमा जान्छ भन्ने खालको कुरा आएको छ। त्यो नभएको भए र त्यो खालका कुराहरू, त्यो गतिविधिहरू नआएको भए कम्युनिस्ट आन्दोलन अगाडि नबढ्ने खालको स्थिति देखा परेको थियो। र उहाँले यो नीति लिइसकेपछि नेपालमा रहेका सम्पूर्ण कम्युनिस्ट पार्टीहरू एक भएर जानुपर्छ र उहाँको नीति जुन छ त्यो एकदम सही छ भन्ने हाम्रो बुझाइको कारणले गर्दाखेरि हामीले पार्टी एकीकरण गरेर गएका छौँ। हजुर, मेरो इन्दिरा काफ्ले, मेरो सिन्धुली। आवश्यकता हो अहिलेको सन्दर्भमा, अहिलेको पुस्ताले भोगिरहेको कुरा चाहिँ हाम्रो राजनीतिक दलले पनि त्यो कुरा चाहिँ ल्याउनु पर्छ आफ्नो दस्तावेजमा। हामीले पहिलेदेखि भनेको जस्तै मार्क्सिजम पढेर अथवा माओवादीको विचार पढेर या लेनिनको विचार पढेर सङ्गठन यहाँसम्म आयो भने अबको पुस्ताले त्यो टेर्दैन। अहिलेको पुस्ता चाहिँ ठ्याक्कै उत्तर आधुनिकतावादी मोडमा छ। उसको उठबस, उसको रहन सहन, उसको लाइफस्टाइल, त्यहाँको गाइड चाहिँ त्यो हो कि गाइडलाइन चाहिँ अबको पुस्ता हो भनेपछि त्यो गाइडलाइनलाई समाउनुपर्छ अबको राजनीतिक विचारले। सुरेन्द्र कुमार बमजन, रूपान्तरणका सहित अगाडि बढ्नुपर्छ भनेर हामी मात्रै नभएर सबै अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने नै पार्टीको ठुलो मागको एजेन्डा हो। माओवादीको 8औं महाधिवेशनमा उपस्थित अधिकांश प्रतिनिधिहरूले कम्युनिस्ट आन्दोलनसँग जोडिएर आएका उपलब्धिलाई संस्थागत गर्न पनि पछिल्लो रूपान्तरण आवश्यक रहेको बताएका छन्। गोपाल प्रसाद घिमिरे, बागमती प्रदेश सदस्य। अहिले माओवादीले केही पनि गर्न नसकेको हो भने जस्तो गरेर अरूले भन्ने र हामीले पनि हामी भित्र हेर्दाखेरि हामी पनि कतिपय सन्दर्भमा चाहिँ नि दक्षिणपन्थी भए जस्तो पनि हो नि, हामी चाहिँ संसदमा चाहिँ नि लम्पट हाल्ने जस्तो पनि हो नि देखिएको छ। त्यो वास्तवमा त्यो होइन। समुदायमा हाम्रा विचारहरूलाई बुझाउँदाखेरि कहिले पछि हटे जस्तो गर्नुपर्ने, कहिले अगाडि बढे जस्तो गर्नुपर्ने स्थिति बनेको र अहिले हामीले नयाँ ढङ्गले चाहिँ नि फेरि माओवादीलाई वास्तविक माओवादी बनाएर लिएर जानुपर्छ भन्ने मान्यतामा चाहिँ अनि जनताको चाहिँ बुझाइ त्यो भएको कारणले अब माओवादी पार्टी नयाँ बन्छ भन्ने विश्वास पनि हो र यसले फेरि नयाँ विचारको चाहिँ आविष्कार गर्छ भन्ने हो। माओवादीले आफूलाई रूपान्तरण गर्न आफ्ना गल्ती, कमी कमजोरीलाई समीक्षा गर्दै संगठनलाई विचार र सिद्धान्तलाई अहम स्थान दिनुपर्ने आवश्यकता रहेको प्रतिनिधिहरू बताउँछन्। मेरो धनप्रसाद सुवेदी। हिजोको नीति भनेको चाहिँ एउटा सामन्तवाद अथवा चाहिँ यो राजतन्त्र, त्यसलाई चाहिँ परिवर्तन गरेर नयाँ उसमा जाने हिसाबको हिजोको नीति थियो। यो संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब समाजवादमा जाने भन्ने कुरा चाहिँ अब कसरी जान्छ, अब त्यो नीति त हिजो स्पष्ट थिएन। भनेपछि अब
हामी समाजमा जाने नीति चाहिँ स्पष्ट हुन आवश्यक छ। त्यो नीति स्पष्ट भयो भने नेतृत्वको कुरा त त्यसपछि हुने कुरा भयो क्या। पार्टी रूपान्तरणका कुरा उठिरहे पनि उनीहरू तत्काल नेतृत्व परिवर्तन र पार्टीमा पुस्तान्तरणको पक्षमा भने देखिएका छैनन्। पार्टीमा विचार र सिद्धान्त अहम हुने भएकाले त्यसलाई अघि बढाउन अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्व निर्विकल्प रहेको महाधिवेशनमा उपस्थित अधिकांश प्रतिनिधिहरूको धारणा छ। मेरो नाम बिमला सिंह। हामीले नयाँ प्रकारको विचारको कुरा हो। यहाँ अध्यक्ष कमरेड पुरानो आयो नयाँ आयो भन्ने भन्दा पनि पुरानै अध्यक्षले पनि नयाँ विचार के प्रतिपादन गर्नुभयो भन्ने कुरा नै मुख्य हुन्छ। पवित्र जयश्री गिरी पुरै हाम्रो इतिहास हेर्दाखेरि पनि हामीले आज जति पनि हाम्रो देश नेपालमा रूपान्तरण भएका छन्, क्रान्तिहरू भएका छन्, आज परिवर्तन भएको छ। एउटा व्यक्तिले हुँदैन, नयाँ नयाँ विचार उहाँले ल्याउनुहुन्छ भन्ने एकदम विश्वास छ। केबी बान्धवा फेरि कमरेड प्रचण्ड भन्दा अहिले हाम्रो यो रूपान्तरण पार्टी रूपान्तरण र देश र विकासको निम्ति समुन्नतिको निम्ति सबभन्दा महत्त्वपूर्ण देशको सबै पार्टी संवैधानिक पार्टीको महत्त्वपूर्ण व्यक्ति कमरेड प्रचण्ड नै हो। शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादीले कार्यनीतिमा नै गल्ती गरेको विश्लेषण कार्यकर्ताहरूको छ। त्यसो त रूपान्तरणका लागि पार्टी नेतृत्वले युद्धका क्रममा बेपत्ता भएका नागरिक सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी मुद्दा समेतलाई टुङ्गो लगाउनु पर्ने माग तल्लो तहबाटै उठेको छ। पार्टी रूपान्तरणका पक्षमा 100% नेता कार्यकर्ता सहमत देखिन्छन्, तर सत्तामा आएपछि जनमुखी काम भयो वा भएन, पार्टीलाई बलियो बनाउन के कति काम भए, माओवादीले भनेको समाजवाद संविधानले निर्दिष्ट गरेको समाजवाद अनुरूप छ कि छैन र युद्धकालमा उठाइएका मुद्दा अझै कति सान्दर्भिक र औचित्यपूर्ण छन् वा छैनन् भन्ने विषयमाथि पनि वैचारिक ढंगले बहस गर्न महाधिवेशन प्रतिनिधिहरूले माग गरेका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, महाधिवेशन स्थल प्रज्ञा प्रतिष्ठान, काठमाडौँ। माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा शुरू भएको छ। 8औं अधिवेशनलाई पार्टी रूपान्तरण र पुनर्निर्माणको रूपमा माओवादीले व्याख्या गरेको छ। महाधिवेशनमा राजनीतिक, वैचारिक, संगठनात्मक रूपले पनि गम्भीर समीक्षा हुने नेताहरूले बताएका छन्। अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख समृद्धिको कार्यनीति अगाडि सारिएको छ। तर पछिल्लो समय पार्टीमा देखिएको राजनीतिक वैचारिक अस्पष्टता, सैद्धान्तिक विचलन, कमजोर संगठनात्मक संरचनाका कारण उसले भने जस्तो पार्टी रूपान्तरण प्रक्रिया भने सहज देखिएको छैन। 10 वर्षसम्म सशस्त्र विद्रोह मार्फत 17,000 नागरिकको बलिदानीको जगमा उभिएको माओवादी केन्द्र 2062-63 यता निरन्तर राष्ट्रिय राजनीतिको केन्द्रमा छ। सरकारमा कहिले आफ्नै नेतृत्व त कहिले अन्य दललाई साथमा लिएर पार्टी अध्यक्ष पुष्पकमल दाहाल सत्ताको ताला चाबी आफ्नै हातमा राखिरहन सफल समेत हुँदै आएका छन्। 2064 को पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा धेरै जनमत लिएर पहिलो शक्ति बनेको माओवादी केन्द्र 2074 को प्रतिनिधि सभा निर्वाचनमा आइपुग्दा तेस्रो दलको हैसियतमा झर्यो। संविधानमा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको मुद्दालाई माओवादी केन्द्रले स्थापित गरे पनि यसको रक्षा गर्ने सवालमा नेतृत्व पंक्ति चुकेको अधिकांश कार्यकर्ताको गुनासो छ। संविधान जारी भइसकेपछि पनि पार्टी मूलतः सत्ता केन्द्रित राजनीतिमा रमाइरह्यो। सत्ताका लागि कहिले कांग्रेस त कहिले एमालेसँग कुम जोड्न पुग्दा आफूलाई सर्वहाराको पार्टी भन्ने माओवादी केन्द्र तीनै वर्गबाट टाढियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा एमालेसँग एकीकरण गरेर माओवादीले सत्ता राजनीतिको क्षणिक लाभ लिए पनि एकीकरणको राजनीतिक र वैचारिक आधार पुष्टि गर्न सकेन। विद्यमान समाजको चरित्रलाई बुझ्न तथा राज्य व्यवस्थालाई प्रभाव पार्ने शक्तिहरूसँगको शक्ति सन्तुलन मिलाउन नसक्दा पनि माओवादी राष्ट्रिय राजनीतिमा अल्मलिरहेको छ। संविधान जारी भएपछि खास गरी माओवादी केन्द्रले आर्थिक र सामाजिक रूपान्तरणका मुद्दालाई उठाउन सकेन। गरिबको रेखामुनि रहेका तथा सर्वहारा वर्गलाई माओवादी केन्द्रले आफ्नो मतदाता ठान्ने गरेको थियो, तर उनीहरूले पनि कांग्रेस, एमाले र माओवादी केन्द्रबीच व्यवहारिक भिन्नता छुट्याउन सकेनन्। उत्पादनका साधनमा न्यून र मध्यम वर्गको पहुँच, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा पहुँच, यातायात तथा सञ्चारमा पहुँच जस्ता जनताका मुद्दा माओवादीले न राष्ट्रिय राजनीतिमा उठान गर्न सक्यो न त संसदमा नै। माओवादीले आफूलाई आमूल परिवर्तन गर्ने भनेर अमूर्त भाषण र व्याख्या गरिरहेको छ। 8औं महाधिवेशनका क्रममा पार्टीमा रूपान्तरणको बहस छेडिएको छ, तर यो आमूल परिवर्तनको मुद्दा र बहसभित्र जनताका आधारभूत आवश्यकताहरू, जमिनको उपयोग मार्फत सर्वहारा श्रमिक वर्गको विकास, समान वितरण प्रणाली, रोजगारीमा वृद्धि,
कृषिमा वित्तीय पहुँच जस्ता विषयमा माओवादी केन्द्रको धारणा स्पष्ट हुन सकेको छैन। अर्कोतर्फ केही नेताको जीवनशैली र आचरण नवधनाढ्य तथा पुँजीपति वर्गहरूसँग उनीहरूको हिमचिम र साँठगाँठले माओवादीको क्रान्तिकारी विचारधारालाई विचलित बनाउँदै लगेको छ। नेतृत्वमा नवधनाढ्यहरूको हालीमुहाली चलिरहँदा 10 वर्ष युद्धमा पार्टी र देशका लागि बलिदानी दिनेहरूको जीवनशैली भने आज पनि उस्तै छ। माओवादी केन्द्रले पुँजीपति वर्गसँगको साँठगाँठ अन्त्य तथा बिचौलिया वर्गलाई पार्टीबाट निकालेर श्रमिक र सर्वहारासँग जोड्न सक्छ कि सक्दैन भन्ने प्रश्न पिचिलो बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 दशकदेखि अनवरत रूपमा पार्टीको नेतृत्वमा छन्। पार्टी यो अवस्थामा आइपुग्नुको जस अपजसको भारी पनि उनकै काँधमा छ। पार्टीको 8औं महाधिवेशन पछि पनि दाहालकै नेतृत्व हुने निश्चित प्राय छ। महाधिवेशन पछि पार्टी बहुपदीय प्रणालीमा जाँदैछ। पार्टीमा पछिल्लो समय नीति भन्दा पनि नेतृत्वको बहस उच्च छ। सांगठनिक रूपले समेत माओवादी केन्द्र यतिखेर कमजोर अवस्थाबाट गुज्रिएको छ। 10 वर्षीय जनयुद्धमा अध्यक्ष पुष्पकमल दाहालका सहयात्री डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, रामबहादुर थापा अहिले माओवादी कित्ताबाट निकै टाढा पुगिसकेका छन्। दाहालले आफ्नो राजनीतिक प्रतिवेदन र भाषणहरूमा समेत अहिले पार्टीमा सम्बन्ध विच्छेद गरेर टाढिएकालाई एकताबद्ध गर्न अपील गरेका छन्। महाधिवेशनबाट नयाँ विचार र पार्टी रूपान्तरणको उद्घोष पनि गरिएको छ, तर पार्टी छाडेर गएकाहरू घर फर्किने दरिलो आधार भेटिएको छैन। यो महाधिवेशनका क्रममा माओवादीले 7.5 लाख संगठित सदस्य बनाएको दावी गरेको छ। पार्टीमा वर्षौंसम्म त्याग गरेका कार्यकर्ताको मनोबल उकास्न पनि पार्टी अध्यक्षले यो पटक निर्मम ढंगले पार्टी रूपान्तरण गर्ने घोषणा गरेका छन्। तर यसको व्यावहारिक कार्यान्वयन भने 8औं महाधिवेशनपछि बन्ने संगठनात्मक संरचना र पार्टीले लिने वैचारिक धारले निर्धारण गर्नेछ। यसका लागि पहिलो शर्त भनेको पार्टीको आन्तरिक शुद्धिकरण हो। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्गमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बर्खामा रोपाइँका बेला होस् वा हिउँदमा गहुँ छर्दा किसानले समयमै कहिल्यै मल पाउँदैनन्। धानमा बल्लतल्ल रासायनिक मलको जोहो गरेका किसानले गहुँ खेतीका लागि फेरि अभाव झेलिरहेका छन्। हरेक सिजनमा रासायनिक मलको अभाव झेल्नु किसानको नियति नै बनेको छ। किसानले डीएपी मल बिनै गहुँ छरिरहेका छन्। मल अभावकै बीच अधिकांश क्षेत्रमा गहुँ छरिसकेका किसान उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन्। कृषि प्रधान देश भनिए पनि नेपालमा खेतीमा लाग्नेले कहिल्यै समयमै मल र बिउ बिजन पाउँदैनन्। एकातिर अनुदान मल बिक्री गर्ने दायित्व पाएका कम्पनी र केही व्यापारीको बेइमानी, अर्कातिर बाली उब्जाउनकै निम्ति कृषक ऋण लिएर मलमा जति पनि पैसा खर्च गर्न तयार हुनुपर्ने अवस्था छ। गहुँ बालीमा छर्ने मलको अहिले चरम अभाव भए पनि सरकारले आपूर्तिमा तदारुकता देखाएको छैन। सरकार र मातहतका निकाय जवाफदेही नहुँदा किसानले सधैँ मलको समस्या भोग्नु परेको सुनाउँछन् कृषक समूह महासंघका पूर्व अध्यक्ष उद्धव अधिकारी। जहिले पनि किसानलाई मल एउटा बडो संवेदनशील चिज, मल जस्तो चिज पनि किसानले समयमा नपाएर खेती लगाउने बेलामा त्यो मल लिने ठाउँसम्म माया मारेर गएर लाइन लाग्नुपर्ने जो अवस्था छ, त्यो जवाबदेहिता नभएसम्म हामीले यो नेपाललाई कृषि प्रधान भनिराख्ने अनि यता कर्मकाण्ड पनि गरिराख्ने र विदेशबाट हाम्रो खाद्य उपजहरूको आयात पनि भइराख्ने क्रम चाहिँ महत्त्वति रोकिने देखिँदैन। नेपालमा वार्षिक करिब 8 लाख टन रासायनिक मलको माग रहेको छ। खरिदमा हुने ढिलाइ नेपालमा मल अभावको प्रमुख कारण हो। अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्छन्। कृषि सामग्रीले 70,000 र साल्टले 30,000% कोटा पाएका छन्। कृषि सामग्री कम्पनीसँग हाल 7,000 मेट्रिक टन युरिया र 17,000 मेट्रिक टन डीएपी मल मौजदात छ। चीनको व्यापार नीतिमा परिवर्तन भएकाले 55,000 मेट्रिक टन मल उतै अड्किएको तथा साल्ट ट्रेडिङ कर्पोरेसनले पनि मल आपूर्ति नगरेकाले अभावको अवस्था सृजना भएको बताउँछन् कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी राजेन्द्र बहादुर कार्की। किसानको माग अनुसारको डीएपी पाएन। 55,000 टन डीएपी अस्ति आइपुग्नु पर्थ्यो होइन, चाइनामा छन्किएको छ। अहिले चाइनाको जुन व्यापार नीति भनौँ न, जो बिजनेस पोलिसी चेन्ज भएको हुनाले चाइनामा छन्केर बस्यो, त्यो मल रिलिज हुनु पर्थ्यो। अहिले परराष्ट्र मार्फत कूटनीतिक पहल भइरहेको छ भने मेन कारण के हो भने चाइनाले आफ्नो पुरानो उत्पादन चाहिँ आफैले कन्जम्सन गर्नुभयो। उसले चाहिँ ब्रान्डलाई चाहिँ आफ्नो निरन्तरता दिनलाई नयाँ म्यानुफ्याक्चर मात्रै उसले बाहिर पठाउने भयो क्या। त्यो कारणले गर्दा नेपालमा मात्रै होइन, साउथ एसियामै
असर पऱ्यो क्या यसको असर। 23,500 टन त हामीले कार्तिकको पहिलो हप्तासम्म बेचेकै हो होइन, भएन अलिक दिन। त्यस पछाडि हाम्रो मल आयो, आइपिएलबाट ल्यायौँ। 20,000 मेट्रिक साल टेर्ने मल नल्याएको हुनाले आज यो स्कार्सिटी भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मल अभाव हुनुको मुख्य कारक अन्तर्राष्ट्रिय बजार नै हो। गहुँ सिजनका लागि चाहिने परिमाणको मल उपलब्ध नभएको स्वीकार्छन् मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेल। जुन गहुँ सिजनलाई चाहिने पुरै परिमाणको चाहिँ उपलब्ध अहिले छैन, त्यो यथार्थ हो। मागे जति परिमाणमा तत्काल नपाइएको अवस्था चाहिँ हो। तर अब त्यो सँगसँगै जहिले अलिकति पाइएको अवस्थामा पनि अहिले तत्काल चाहिने भन्दा पनि अलिक बढी नै स्टक गर्ने हिसाबले पनि मागहरू आएको देखियो कतिपय ठाउँमा। त्यसले गर्दाखेरि अलिकति ठुलो अभाव हो कि भन्ने जस्तो बाहिर मेसेज प्रभाव भएको देखिन्छ। समयमै टेन्डर नहुने र टेन्डर पछिको सम्झौता अनुसार ठेकेदारले मल नल्याइदिँदा हरेक वर्ष किसानले अभाव झेल्न बाध्य छन्। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य चुलिएपछि कृषि मन्त्रालयले मल खरिद गर्न अर्थ मन्त्रालयसँग थप 13 अर्ब रुपैयाँ बजेट मागेको छ। अर्थले चालु आर्थिक वर्षका लागि मल खरिदका लागि 12 अर्ब रुपैयाँ छुट्याएको थियो। मूल्य वृद्धिको अवस्था यस्तै रह्यो भने मलको सहज आपूर्ति थप कठिन हुने बताउँछन् कृषि मन्त्रालयका प्रवक्ता सञ्जेल। कतिपय ठेक्का सम्झौता भइसकेका परिमाणका जुन मलहरू छन् तिनीहरू समयमा आइदिने हो भने यो तत्कालै हटेर जान्छ। कतिपय हामीलाई ठेक्का सम्झौता भएर प्राप्त भइसक्नु पर्नेहरू केही थोरै परिमाण आउने क्रममा छ र केही चाहिँ विभिन्न कारणले गर्दा जुन बेला उहाँले सम्झौता गर्नुभयो आपूर्तिकर्ताले त्यसको भन्दा मूल्य वृद्धि भएको कारणले गर्दाखेरि कतिपयले ल्याउन सक्ने अवस्था भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी यो जिटिजीको पनि प्रयास गरिरहेका छौँ। त्यहाँबाट केही मल आउने बित्तिकै यो अभाव हटेर जान्छ र अब अरू हाम्रो आलु र तोरीको लागि पनि सँगसँगै छ। तर यो जुन टेन्डरबाट हामी मल ल्याइरहेका छौँ त्यसकोमा चाहिँ यो मूल्य वृद्धिको अवस्था यस्तै रह्यो भने चाहिँ मलको सहज आपूर्ति अलिकति अप्ठ्यारो देखिन्छ। किसानका लागि मल कति महत्वपूर्ण हो भन्ने हेक्का सरकारले राख्न नसक्दा विगतमा किसानले समस्या भोग्नु परेको थियो। सरकारले अहिलेको समयमा यसको अभाव त टार्नु पर्छ नै, वर्षेनी दोहोरिने यो समस्याको दीर्घकालीन समाधान पनि खोज्नु जरुरी छ, किनकि मल बिनाको खेतीको कल्पना पनि गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि सूरज राज थला। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अफ्रिकामा रंगभेद अन्त्यका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेका नोबेल शान्ति पुरस्कार विजेता डेसमन्ड टुटुको 90 वर्षको उमेरमा हिजो निधन भएको छ। राष्ट्रपति सिरिल रामाफोसाले इसाई आर्क बिशप टुटुको मृत्युको पुष्टि गर्दै दक्षिण अफ्रिकाको स्वतन्त्रताका लागि टुटुले उल्लेखनीय सहयोग गरेको बताउनु भएको छ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले लेस्टर सिटीमाथि शानदार जित निकालेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले लेस्टरमाथि 6-3 गोल अन्तरको जित निकालेको हो। यसैगरी गैराती भएका अन्य खेलमा आर्सेनलले नर्विच सिटीमाथि 5-0 को जित निकालेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई सहकर्मी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।